खै बोल्नुहुन्न त सबैले गर्नुभयो कि भएन? मैले त हेर्नु भ्याएको छैन। बोल्नुहोस् है सोधेको बेला। तपाईँहरूले बोल्दा पनि पैसा लाग्छ जस्तो गर्नुहुन्छ त। गरेको छैन के बोलाउँ भनेर। गरेका छैन भने गरेका छैन भन्दा भइगयो नि। के हुन्छ बोल्नु। पढाउँदाखेरि नबोलेपछि अर्कै लाग्छ क्या। त्यही पनि अनलाइनबाट फेरि। ल हेर्नु त सबैले गर्नुभयो 2 देखि 3 4 सम्म गर्नु भएको छ है। 6 नम्बरको भएन भन्नुभयो महेश्वरीले। अरूको भएको छ अगाडिको? नबोलेपछि सोध्छु है म बीच बीचमा। अगाडि भयो दिनेश भयो? दिनेश है सर। सुषमाजीको भयो? सर मेरो आज फर्स्ट क्लास हो हजुरको। फर्स्ट क्लास पहिला पढ्नु भएको थियो होला नि, गराउनु भएको छ? छैन सर, मैले पहिला पढेकै छैन ट्युसन। अनामिकाको भएको छैन सर। तपाईहरु बोल्नै हुन्न त अनि बोल्नुपर्छ त। भएको छैन भनेपछि गराउनु पर्यो, हिसाब गर्नु पर्यो, भएन भने सोध्नु पर्यो है। अब नगर्दा त बन्दैन हिसाब। तपाईहरुले गर्दाखेरि मिस्टेक हुन्छ क्या। त्यो मिस्टेकबाट नै के हुने हो, राइट हुने हो। तपाईले गर्दै जाँदा इरर हुन्छ है, तर गर्नु चाहिँ पर्यो क्या। अब मैले सरसर्ती मात्र गरेर त हुँदैन। ल अनि हुनुहुन्छ प्रदीपजीले गरेका छैन भन्नुभयो। अन्जुले गर्नुभयो? गरेछ सर। ल ठीक छ। ल क्वेशन नम्बर 6 मा आउनुस् त्यसो भए सबैजना। क्वेशन नम्बर 6 पेज नम्बर 160 है। On December 31st, 2019, bank statement for the company show balance of rupees 6,875 भनेको छ। यो चाहिँ हामीलाई बैंक ब्यालेन्स दियो भनेको यो पासबुकको ब्यालेन्स भयो। On the same date, the cash account of the company ledger showed 2,995 भनेको यो क्याश बुकको ब्यालेन्स दियो है त। अब त्यसपछि हामीलाई हेर्नुस् त आईमा के भन्छ, चेक अन्डर कलेक्सन रे। चेक अन्डर कलेक्सन भनेको चेक इन ट्रान्जिट। तपाईले यो डिपोजिट इन ट्रान्जिट भनेर बुझ्नु होला क्या। अन्डर कलेक्सन हुनु भनेको डिपोजिट इन ट्रान्जिट जस्तै। तपाईले रेकर्ड राख्दा अब आफै सोच्नुस् त, तपाईले चेक चाहिँ डिपोजिटको लागि पठाउनु भएको थियो तर त्यो अहिलेसम्म बैंकमा पुगेको छैन। त्यसको मतलब त्यो के भयो त, ओन्ली क्याश बुकमा मात्र इन्कम भयो तर पासबुकमा रेकर्ड भएको छैन। अब क्याश बुकको इन्कमलाई हामीले पासबुकमा लगेर के गरिदिनु पर्यो, एड गर्नु पर्यो हैन त। त्यसपछि सेकेन्डमा हेर्नुस् त आउटस्ट्यान्डिङ चेक रे। आउटस्ट्यान्डिङ चेक भनेको के हो भन्नुस् त, चेक इस्यु बट नट प्रेजेन्टेड फर पेमेन्ट भन्ने जस्तै हो के। चेक चाहिँ इस्यु भयो तर त्यो अहिलेसम्म साटिएको छैन। चेक इस्यु गर्दाखेरि हाम्रो क्याश बुकको ब्यालेन्स के हुन्छ, डिक्रिज हुन्छ। क्याश बुकको एक्सपेन्सेस हो। अब क्याश बुकको एक्सपेन्सेसलाई हामीले के गर्छौं त, पासबुकबाट घटाउँछौं, पासबुकबाट डिडक्ट गर्ने। अनि अ चेक फर रुपीज 2,195 इस्यु टु अ सप्लायर। तपाईले चाहिँ 2195 रुपियाँको चेक चाहिँ सप्लायरको लागि इस्यु गर्नु भएको थियो। वाज रेकर्डेड बाइ द बैंक 2,915। तर बैंकले चाहिँ कति रेकर्ड गरिदियो अरे, 2,915 रुपियाँ रेकर्ड गरिदियो। त्यसको मतलब 2,915 तपाईले इस्यु चाहिँ कतिको गर्नु भएको थियो भन्नुस् त, 2195 गर्नु भएको थियो भनेपछि बैंकले रेकर्ड राख्दाखेरि चाहिँ बैंक इरर भयो क्या। यो बैंकको इरर भयो। अब यदि बैंकको इररले क्याश बुक बैंक ब्यालेन्स इन्क्रिज भइरहेको छ भने पासबुकबाट डिक्रिज गर्ने, रिभर्ट गर्नु पर्यो हैन सर। यदि बैंकको इररले त्यो बैंक ब्यालेन्स के भइरहेको छ, डिक्रिज भइरहेको छ भने त्यसैमा के गर्नुपर्छ त, एड गर्नुपर्छ। ल भन्नुस् त मलाई, अब चेक इस्यु गर्दाखेरि
कम रेकर्ड राख्नु पर्ने ठाउँमा 720 रुपियाँ उसले बढी रेकर्ड गरिदियो बैंकले भनेपछि त्यसले बैंक ब्यालेन्स इन्क्रिज भयो कि डिक्रिज भयो? बढी रेकर्ड राखेपछि चाहिँ इन्क्रिज भयो नि ब्याङ्क ब्यालेन्स त। प्रदीपजीले दिनेशजी भन्नुहोस् त। कम रेकर्ड राख्यो भने चाहिँ डिक्रिज भयो। दिनेश भन त, जसले भन्दा नि हुन्छ ल भन्नुहोस् त। सप्लायरलाई तपाईले चेक इस्यु गर्नु भएको थियो, इस्यु गर्दाखेरि तपाईको ब्यालेन्स घट्दैन भने चेकको कुरा इस्यु गर्नुभयो। चेक कसैलाई डिक्रिज भयो। भुक्तानी गर्दाखेरि तपाईले जस्तै मानौ 1000 को चेक काट्नु भएको थियो अनि तपाईले क्याश बुकमा 1000 डिक्रिज गर्नुभयो, तर बैंकले मानौ 1700 कति गरिदियो, 20 बढी घटाइदियो ब्याङ्कले। बट बढी घटायो। अब बढी घटायो भने त्यहाँ बैंक ब्यालेन्स हाम्रो डिक्रिज भयो कि नै भन्नुहोस् त? भयो। डिक्रिज हुने बित्तिकै अब के गर्नु पर्यो, यसलाई एड गर्नु पर्यो। कसको इरर हो त? बैंकको इरर हो। त्यही भएर बैंक इररलाई त्यसैमा गएर एड गरिदिनु पर्यो है त। त्यसपछि अर्को हेर्नुहोस् त, अ बिल्स रिसिभेबल अफ ₹5,000 एन्ड इन्ट्रेस्ट ₹300 कलेक्टेड बाई द बैंक बट नट रेकर्डेड कम्पनीज एकाउन्ट। ल कसले भन्छ यो मलाई? बिल्स रिसिभ कलेक्ट गर्यो बैंकले चाहिँ 5,000 एन्ड इन्ट्रेस्ट पनि गरेको छ 300। डाइरेक्टली बैंकले कलेक्ट गर्नु भनेको हाम्रो पासबुकको इन्कम भयो। क्याश बुकमा यो रेकर्ड भएको छैन। पासबुकको इन्कम क्याश बुकमा रेकर्ड नहुनु भने के हो त? कम्पनी एकाउन्टमा रेकर्ड नहुनु भने क्याश बुकमा रेकर्ड नभएको भनेपछि अब हामीले क्याश बुकमा गएर के गर्नु पर्यो, यसलाई एड गर्नु पर्यो। त्यसपछि अर्को हेर्नुहोस् त, बी नम्बरमा अ चेक फर ₹730 रिसिभ फ्रम कस्टमर। तपाईले चाहिँ कस्टमरबाट 730 रुपियाँको चेक पाउनु भएको थियो रे। वाज रिटर्न बाई द बैंक ओइङ टु ल्याक अफ फन्ड विथ द बैंक। तर बैंकले चाहिँ त्यो चेकलाई तपाईले के गरिदियो, ल्याक अफ द फन्ड भनेको यो एनएसएफ हो के, एनएसएफ चेक बुझ्नुहोस्। बैंकले फिर्ता गरिदियो भनेको अब त एनएसएफ चेक भन्ने बित्तिकै हाम्रो पासबुकको के हो, यो एक्सपेन्सेस हो। पासबुकको एक्सपेन्सेसलाई हामीले अब कहाँ गएर घटाउँछौँ त भन्नुहोस् त? पासबुकको एक्सपेन्सेसलाई कहाँ गएर लेस गर्छौँ हामी? क्यास बुकमा हो। त्यसपछि भिआईमा सर्भिस चार्ज ₹90 मात्र छ, डेबिटेड बाई द बैंक। सर्भिस चार्ज बैंकले डेबिटेड गर्नु भने के हो? बैंकले डाइरेक्टली सर्भिस चार्ज काट्यो भनेको है त। पासबुकको डेबिट ब्यालेन्स भनेको तपाईको एक्सपेन्सेस हो, क्रेडिट ब्यालेन्स भने इन्कम हो। अथवा पैसा आउँदाखेरि पासबुकमा क्रेडिटेड हुन्छ। तपाईले बैंकमा डिपोजिट गर्नु भएको छ कि छैन? तपाई कसैको बैंकमा खाता छ भने तपाईले डिपोजिट गर्दाखेरि तपाईले अब कसैले मोबाइल बैंकिङ गर्नु भएको छ भने चाहिँ डिपोजिट क्रेडिटेड बाई बैंक भनेर अमाउन्ट जति गर्नु भएको त्यति आउँछ क्या। तपाईले पैसा झिक्नु भयो भने चाहिँ डेबिटेड भन्छ, किनकि हाम्रो के हुन्छ त, बैंकको डेबिट भनेको पासबुकको एक्सपेन्सेस हो, क्रेडिट भने के हो त, इन्कम अथवा तपाईले सेभिङ गर्दाखेरि डिपोजिट गर्दाखेरि हुन्छ है त। भनेपछि यो अब तपाईको के भयो त, ₹90 पासबुकको एक्सपेन्सेस भयो। अब यसलाई कहाँ गएर घटाउनु पर्यो त? हामीले क्यास बुकबाट लेस गर्नु पर्यो है त। अनि 7 नम्बरमा हेर्नुहोस् त, भिआईआईमा बैंक पेड इन्सुरेन्स प्रिमियम ₹1300। बैंकले चाहिँ इन्सुरेन्स प्रिमियम पेड गरिदियो रे 1300 फर कम्पनीज भेहिकल भनेको कम्पनीको भेहिकलको लागि गरे रहेछ। एज पर स्ट्यान्डिङ इन्स्ट्रक्सन भनेको उसले इन्स्ट्रक्सन दिए बाप द अमाउन्ट इज नट रेकर्डेड इन क्यास बुक। तर त्यो क्यास बुकमा रेकर्ड भएको छैन। क्यास बुकमा रेकर्ड भएको छैन भनेपछि यो पासबुकको मात्र एक्सपेन्सेस भयो। कुनै पनि खर्चहरू यदि बैंकबाट हामीले डाइरेक्टली पेड गर्छौँ भने त्यो हाम्रो के हो, पासबुकको एक्सपेन्सेस। पासबुकबाट घट्यो भन्ने बित्तिकै पासबुकको एक्सपेन्सेस हो भने चाहिँ हामीले क्यास बुकबाट के गर्नु पर्यो, त्यसलाई पनि भन्नुहोस् त? पासबुकबाट पनि के गर्नु पर्यो त? घटाउनु पर्यो। सर नयाँ च्याप्टर थाल्नु अब तपाईले कि हिजो अस्ति पढाकै च्याप्टर हो? ए हिजो पढाएको नि निरजी, तपाईलाई यो च्याप्टर काम लाग्दैन है? काम लाग्दैन मलाई।
ठिक छ सर त्यसमा ओके म त भोलिबाट हुन्छ कोचमा हुन सक्ला ठिक छ म भोलिबाट जोइन हुन्छु नि त ल तपाईहरु कोही नयाँको हैन नयाँको आज उता पनि ओल्डमा पनि सेम हुन्छ ओल्डमा पनि सेम भन्नाले तपाईं रेसियो एनालाइसिस हुन्छ के उता तपाईहरुको उता सेम मिल्छ त्यो च्याप्टर हैन तपाईहरुले त्यो 5 देखि 15 मार्क्स आउँछ तर नयाँ पुरानोमा चाहिँ 5 देखि 10 नम्बरको आउँछ त्यो च्याप्टर आज उता पनि हुन्छ सकेसम्म तपाईहरु जति पनि बिहान लिनुहुन्छ नि क्लास उता लिँदा पनि मलाई एकदम बेटर हुन्थ्यो किनकि मलाई त्यो च्याप्टर दुईटै ठाउँ एकैपल्ट पढाइदिँदा चाहिँ सजिलो हुन्थ्यो क्या टाइम सेभ हुन्थ्यो अब तपाईहरुको यदि टाइम छ भने है भ्याइदैन सर भ्याइदैन नभ्याए त ठिकै छ भ्याउने भएपछि मात्र भनेको है ल अब कहिलेकाहीँ के यो कुराहरू जस्तै ब्याङ्कले पेड इन्सुरेन्स प्रिमियम गर्दाखेरि चाहिँ हैन अब तपाईहरुले यो यदि क्लियरली पढ्नुभयो सेन्टेन्स भने चाहिँ कुनै कुनै वर्डले डबल मिनिङ पनि दिदिन्छ है जस्तै कुनै कुराहरू जस्तै डाइरेक्टली ब्याङ्कले इन्सुरेन्स प्रिमियम पेड गर्दाखेरि क्यासबुकमा मात्र रेकर्ड भइदिएको पनि हुनसक्छ उता रेकर्ड नभएको हुनसक्छ त्यस्तो केस पनि हुनसक्छ है त्यो तपाईँले बुझ्नु होला अब जस्तै क्यासबुक मात्र रेकर्ड भयो भने चाहिँ क्यासबुकको खर्च भयो पासबुकमा गएर घटाउनु पर्यो त्यस्तो यही सेम यही सेन्टेन्स हुन्छ तर यताउता अलग गरेर पनि दिएको हुनसक्छ है त ल अब हामी बनाऊ है त क्वेसन नम्बर अब क्वेसन सबै पढिसक्यो अब सरसर्ती गर्नु मात्र हो 6 कम्पनीको नाम के हो कम्पनीको नामै दिएको छैन डट डट कम्पनी भन्नुस् BRS bank reconciliation statement as on 31st December हो न December 2019 just अब हेर्नुस् त अनएडजस्टेड ब्यालेन्स एज पर लेखेँ है त मैले अनएडजस्टेड ब्यालेन्स एज पर पासबुक कति दिएको छ हेर्नुस् त अनएडजस्टेड ब्यालेन्स एज पर पासबुक भनेको ब्याङ्क स्टेटमेन्टको 6875 दिएको छ है 6875 यही हो त्यसपछि हेर्नुस् त अब यसमा हामीले एडलेस गर्ने कुराहरू डाइरेक्ट अब हामीले एडलेस सेसन नभनेर तपाईले गर्न सक्नुहुन्छ चेक अन्डर कलेक्सन भनेको के भनेको थिएँ मैले यो भनेको चेक अन्डर यसको पनि अनएडजस्टेड ब्यालेन्स राख्दिम है त यसको पनि अन ब्यालेन्स एज पर क्याश बुक सर यो चेकबुक डट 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 कम्पनी सोज द फलोइङ लिस्ट भन्छ यस्तो पनि क्याश बुक नै हुन्छ त्यो हजुर के भन्छ भन्नुभयो चेकबुक अफ डट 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 कम्पनी सोज द फलोइङ लिस्ट एकदम कम्पनी भन्ने बित्तिकै यदि क्वेसनमा ब्याङ्क हो भने ब्याङ्क स्टेटमेन्ट भनेपछि मात्र पासबुक हुन्छ पासबुकको एउटा ब्याङ्क स्टेटमेन्ट भन्छ कि पासबुकै भन्छ त्यो बाहेकको अरू सबै नाम क्याश बुक है त र चेक अन्डर कलेक्सन भनेको के भनेको थिएँ मैले भन्नुस् त डिपोजिटेड इन ट्रान्जिट डिपोजिट इन ट्रान्जिट भने के भनेको थिएँ मैले भन्नुस् त क्याश बुकको त्यो के हो इन्कम हो अब कहाँ आएर एड गर्नु पर्यो त त्यो कता आएर एड गर्नु पर्यो अरे तपाईले
यस्तो लेख्न सक्नुहुन्छ है त्यसलाई कोही झुक्किनुहुन्छ भने चाहिँ त्यही सेन्टेन्समा लेखिदिन सक्नुहुन्छ त्यसैको सेन्टेन्स त्यसैमा दिएको सेन्टेन्स के दिएको छ त्यसैमा चेक अन्डर कलेक्सन भने खाना CHEQ चेक अन्डर कलेक्सन कति अन्डर कलेक्सन भा 300 हो सर यो मैले एउटा बुझ्न खोजेँ जस्तै हामीले यो रिकन्साइल त गर्छौँ होइन ब्याङ्क रिकन्साइल गर्छौँ तर भोलि यो ल मानौ अन्डर कलेक्सनवाला चाहिँ ब्याङ्कले चेक डिपोजिट गर्न सकेन केही गरी त्यो पार्टीको चेक चाहिँ इन्सफिसियन्ट भयो भने फेरि यो रेकर्ड त रिभर्ट गर्नुपर्ने वा चाहिँ दोहोरो रेकर्ड राख्नुपर्ने भएन होइन सर अब कस्तो के भन्नु पर्दिपी भनेको भोलि प्र्याक्टिकल्ली जाँदा जस्तै यो डिपोजिट इन ट्रान्जिट भन्यो चेक अन्डर कलेक्सन भनेको यो कम्पनीमा आउनुपर्ने पैसा चाहिँ चेक थ्रु पेमेन्ट गर्न खोज्यो कसैले चेक डिपोजिट गर्दै ब्याङ्कमा होइन यो भने तर उसले क्यासबुकमा लेख्यो तर पासबुकमा लेखेन अनि हामीले यहाँ लेख्न लाग्यौँ होइन तर भोलि त्यो चेक साटिएन मानौ उसको खातामा पैसा डिपोजिट हुन सकेन भने यो ट्रान्जेक्सन त फेरि अर्को रेकर्ड राखेर हटाउनु पर्ने भयो नि होइन त्यो त गर्नु परिहाल्यो नि यो ब्याङ्कमा यस्तो बुझ्नुहोस् न यो हामीले चाहिँ चेक चाहिँ डिपोजिटको लागि पठायो तर ब्याङ्कमा डिपोजिटै नभएको रेकर्डै नभएको बुझ्यौँ क्या त्यसपछि के छ हेर्नुहोस् त अर्को सेन्टेन्स आउटस्ट्यान्डिङ चेक भने के भने थिएँ मैले भन्नुहोस् त एकजनाले के भनेको थिएँ मैले अघि चेक इस्यु बट नट प्रेजेन्टेड फर पेमेन्ट यो क्यासबुकको एक्सपेन्सेस हो कि पासबुकको एक्सपेन्सेस हो क्यासबुकमा घटाइसकेको तर पासबुकमा नघटाएको एकदम आउटस्ट्यान्डिङ चेक लेखेँ है त मैले आउटस्ट्यान्डिङ चेक CHEQ है आउटस्ट्यान्डिङ चेक भने ल कति छ अमाउन्ट 1720 हो 1720 त्यसपछि अर्को हेर्नुहोस् चेक फर 2195 इस्यु तपाईले 2195 इस्यु गर्नु भएको थियो सप्लायरको लागि तर बैंकले चाहिँ बढी रेकर्ड राखिदियो यो चाहिँ बैंकको इरर हो है त बैंक इरर भनेर लेख्न सक्नुहुन्छ बैंक इरर यहाँनिर बैंक इरर भयो तर मैले यहाँनिर माइनस किन गरेँ भन्दाखेरि अहिले भन्छु सरी माइनस भन्छु प्लस गर्नुपर्छ बैंक इरर तपाईँले ब्रैकेट भित्र that is reduce or decrease by bank balance decrease decrease by bank balance ल कति छ अमाउन्ट डिफरेन्स कति आएको थियो भन्नुस् त 700 समथिङ आएको थियो कति आएको थियो कति आएको थियो 720 720 भन्नुभयो र त्यसपछि अर्को हेर्नुस् bills receivable 5000 and interest rupees 300 collected by the bank but not recorded in company's account यो भने चाहिँ पासबुकको इन्कम भयो क्यासबुकमा रेकर्ड भएको छैन यता एड गर्नु पर्यो है त अब के लेख्नु पर्यो bills receivable and interest collected by bank and collect by the bank कति अमाउन्ट कलेक्ट गर्यो 5000
मैले एउटैमा लेखिदिएँ है त, यो बिल्स रिसिभेबल र इन्ट्रेस्ट कलेक्टेड। तपाईँले जस्तै यहाँनिर बिल्स रिसिभेबल कलेक्ट बाई द ब्याङ्क अनि तपाईँले अर्को इन्ट्रेस्ट कलेक्ट बाई द ब्याङ्क भनेर अलग अलग राख्नु पनि सक्नुहुन्छ होला। दुईटाले राख्दाखेरि चाहिँ जोडेर राख्नु होला। कति छ? 5,300। त्यसपछि अर्को के छ हेर्नुहोस् त, चेक फर 730 रिसिभ फ्रम कस्टमर वाज रिटर्न बाई ओइङ टु ल्याक अफ फन्ड विथ द ब्याङ्क भनेको ब्याङ्कले यसलाई रिटर्न गर्यो भनेको एनएसएफ चेक हो। एनएसएफ चेक भनेको पासबुकको के हो? यो पासबुकको खर्च हो। पासबुकको खर्चलाई हामी कहाँ गर्छौँ त? क्यासबुकमा गएर घटाउँछौँ। तपाईँले अब यहाँनिर घटाउँदाखेरि माइनस एनएसएफ चेक भनेर लेख्न सक्नुहुन्छ डाइरेक्ट। एनएसएफ चेक यति मात्र लेख्न सक्नुहुन्छ है त। एनएसएफ चेक भनेको नट सफिसियन्ट। कति छ भन्नुहोस् त? 730 रुपियाँ। यति त हो नि। त्यसपछि अर्को हेर्नुहोस् त, सर्भिस चार्ज 90 डेबिटेड बाई द ब्याङ्क। पासबुकको खर्च भयो, क्यासबुकबाट पनि के गर्नु पर्यो? यसलाई अब घटाउनु पर्यो। ब्याङ्क चार्ज डेबिटेड बाई ब्याङ्क कति छ? 30 रुपियाँ हो। ए सरी 90। त्यसपछि अरू हेर्नुहोस् त, ब्याङ्क पेड इन्सुरेन्स प्रिमियम। यो पनि के हो त? पासबुकको खर्च भयो। पासबुकको खर्च हामी कहाँबाट घटाउँछौँ? क्यासबुकबाट। ब्याङ्क पेड इन्सुरेन्स प्रिमियम अफ भेहिकल। Bank paid insurance premium for company's vehicle of company's vehicle। कम्पनीको भेहिकलकोले इन्सुरेन्स प्रिमियम पेड गर्यो। पासबुकको खर्च भयो, क्यासबुकबाट घटाउनु पर्यो। कति तिरेको छ? 1300। ल यो गर्दाखेरि हाम्रो एडजस्टेड ब्यालेन्स एज पर पासबुक अथवा ब्याङ्क स्टेटमेन्ट एज पर क्यासबुक कति कति आउँछ भन्नु पर्यो। एकजनाले भन्नुहोस् त। सर यो जुन भिआइआई को छ नि राख्यो नि प्रिमियमको के छ? भन्नु त। यो द एमाउन्ट इज नट रेकर्डेड इन क्यास बुक भने कुनै इफेक्ट पार्छ यसले? पार्दैन हुन्छ? सर 6175 आयो। कहाँनिरको भन्नुभयो? दिनेशले कसले भन्नुभयो? 6175 आयो। यतापट्टिको उतापट्टिको नि त्यति नै आउँछ। आउनु पर्यो, नत्र त रङ हुन्छ है गरेको हामीले। कतै कतै गलत होला नत्र। 6175 भन्नुभयो। हजुर 6175 ल 6175। कसैले के भन्नुभयो? मैले सुनिनँ, राम्ररी बुझिनँ, भन्नुहोस् त। सर यो द भी डबल आई छ नि। हजुर हजुर लास्ट एमाउन्टमा के द एमाउन्ट इज नट रेकर्डेड इन क्यास बुक भने अनि यसले कुनै इफेक्ट पार्छ र पर्दैन हुन्छ? यो लास्टको हजुर यसले यो केही नभने पनि यो हामीले रेकर्ड यसले पछाडि हैन हजुर यो पछाडिको सेन्टेन्समा द अमाउन्ट इज नट रेकर्डेड इन पासबुक भन्देको भए चाहिँ
हामीले पासबुकमा रेकर्ड गरेको थिएनौँ, क्यासबुकमा मात्र रेकर्ड गरेका थियौँ भन्ने बुझिन्थ्यो है। हजुर पछाडिको सेन्टेन्स दिएन भने पनि त्यो क्यासबुकमा रेकर्ड भएको छैन भनेर बुझिन्छ। ए त्यसले हजुर हजुर छर्लङ्ग गरिदियो क्या, क्यासबुकमा रेकर्ड हजुर छैन भनिदियो। हजुर त्यो यो ब्याङ्क इररवाला एकखेर भनिदिनु न। ब्याङ्क इररवाला तपाईले सप्लायरको लागि इस्यु चेक एउटा जारी गर्नुभयो। सप्लायरको लागि चेक जारी गर्दाखेरि हामीले पैसा तिर्नु पर्छ। पैसा सप्लायर भनेको हाम्रो के हो, त्यो आपूर्ति गर्ने हाम्रो एउटा लायबिलिटी जस्तै। अब के भन्नु, पैसा तिर्नु पर्छ नि त, उधारोमा ल्याएका हुन्छ हामीले। उसको लागि हामीले चेक चाहिँ 2195 को काट्नु पर्ने थियो। 2100 हो, 2195 को काट्नु पर्ने थियो। काट्यौँ पनि, तर हामीले रेकर्ड पनि क्यासबुकमा कति गरिसक्यौँ, 2195 घटाइसक्यौँ। तर ब्याङ्कले के इरर गरिदियो भने चाहिँ तपाईँको खाताबाट 2915 रुपियाँ रेकर्ड गरिदियो के। 2915 रेकर्ड गर्नु भने बढी रेकर्ड गरिदियो, ओभर रेकर्ड गरिदियो। तपाईँको रेकर्ड ओभर गर्यो को केसमा ब्याङ्कमा रेकर्ड ओभर गरेको तपाईँको ब्याङ्क ब्यालेन्स डिक्रिज हुनु हो। अनि ब्याङ्क इररले गर्दा तपाईँको यदि ब्याङ्क ब्यालेन्स डिक्रिज भइरहेको छ भने एड गर्ने, यदि ब्याङ्क इररले गर्दा तपाईँको ब्याङ्क ब्यालेन्स इन्क्रिज भइरहेको छ भने त्यसैबाट लेस गर्नुपर्छ क्या है। अब यहाँनिर एडजस्टमेन्ट इन्ट्री, यो भनेको हाम्रो एडजस्टेड ब्यालेन्स एज पर पासबुक र अथवा क्यासबुक, यो जुनसुकैबाट आएको पनि हाम्रो यो भनेको ब्यालेन्स सिटमा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट हामीले क्यास एट ब्याङ्क भनेर राख्ने ब्यालेन्स हो है यो अमाउन्ट भनेको। अब यसैको हामीलाई के सोध्नु, रिक्वायर्ड सेकेन्डमा के सोधेको छ भन्नुहोस् त। रिक्वायर्ड सेकेन्डमा के सोधेको छ बीमा, एडजस्टमेन्ट एडजस्टमेन्ट इन्ट्रिज। एडजस्टमेन्ट इन्ट्रिज भने यसले जनरल इन्ट्री बनाउन भने है त, NTRIS। जनरल पाँचवटा डेबिट हाम्रो कति छ त, 31 डिसेम्बर 2019 डेट। ल हेर्नुहोस् त, अब राख्नु पर्ने भने यो हाम्रो हामीले जनरल इन्ट्री के को मात्र बनाउनु पर्छ भन्नुहोस् त, क्यासबुकमा को मात्र है, क्यासबुकमा रेकर्ड भयो। बिल्स रिसिएबल एन्ड इन्ट्रेस्ट कलेक्टेड बाई द ब्याङ्क, यो भन्छन् मलाई गिरेन्द्रजीले। ल गिरेन्द्रजी भन्नुहोस् त यसको हामीले के बनाउनु पर्यो, जनरल इन्ट्री कसरी बनाउनु पर्यो। बिल्स रिसिएबल एन्ड इन्ट्रेस्ट कलेक्टेड बाई द ब्याङ्क, यसले हाम्रो ब्याङ्क ब्यालेन्स इन्क्रिज गर्छ नि। हजुर अब ब्याङ्क ब्यालेन्स इन्क्रिज गर्छ भने ब्याङ्कलाई कुन साइडमा राख्नु पर्यो, हामीले डेबिटमा सर, डेबिटमा राख्नु पर्यो है। ब्याङ्क एकाउन्ट, हजुर डेबिट टु बिल्स रिसिएबल एकाउन्ट भनेर कति राख्नु पर्यो, 53,300 सर। टु इन्ट्रेस्ट रेभिन्यू भन्दा पनि हुन्छ है त। बिल्स रिसिएबलमा कति राख्नु पर्यो भन्नुभयो तपाईँले, 5,300।
गलत भइगयो नि कहाँ 5300 राख्नु तर यो टोटल गरेर लेखे यसमा एड गरेर लेखे हुन्न सर यसलाई एकैपल्ट नराख्नुहोस् यसको त यसको दुईटा शीर्षक छ नि त यसमा है हजुर दुईटा चिज छ हजुर दुईटा शीर्षक हुनाले एकैपल्ट नराख्नुहोस् है हुन्छ हुन्छ माथि चाहिँ राख्दा भयो हजुर नराख्ने अब त्यहाँ न्यारेसनमा के लेखिदिनु पर्यो बिङ bills receivable and collected being adjusted डेट सेम हुन्छ डेट लेखिराख्नु पर्दैन अर्कोमा अर्को भन्नुस् सेकेन्ड कुन चाहिँ हेर्नुस् त प्रदीपजीले भन्नुस् त सेकेन्डको एनएसएफ चेकको एनएसएफ चेकले हाम्रो बैंक ब्यालेन्स इन्क्रिज गर्छ कि डिक्रिज गर्छ प्रदीपजी एनएसएफ चेकले हाम्रो बैंक ब्यालेन्स पासबुकको खर्च हो डिक्रिज गर्छ डिक्रिज गर्ने बित्तिकै बैंक एनएफएस चेक चार्ज होइन सर यो एनएसएफ भनेको अब तपाईले एनएसएफ लेख्न मिल्दैन हाम्रो यो भनेको हामीले ग्राहकबाट कस्टमरबाट पाएको पैसा भनेर बुझिन्छ कस्टमरबाट पाउँदा तर त्यो चाहिँ के भयो बैंकले एनएसएफ गर्दियो नट सफिसिएन्ट फन्ड भनेर उसले डिसअनर गर्दियो डिसअनर चेक भन्ने हुन्छ भनेपछि बिल्स भन्दा नि अब यहाँनिर अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट रिसिभेबल अकाउन्ट RECIBAL बिल्स अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु बैंक अकाउन्ट टु बैंक अकाउन्ट बैंक अमाउन्ट कति थियो 730 being NSF check adjusted अर्को हेर्नुस् त बैंक चार्ज डेबिटेड बाइ बैंक चार्ज भन्ने बित्तिकै खर्च हो यसले बैंक ब्यालेन्स के गर्छ डिक्रिज गर्छ बैंक चार्ज अकाउन्ट डेबिट टु बैंक अकाउन्ट कति छ बैंक बिङ बैंक चार्ज कति छ 90 रुपैयाँ 90 रुपैयाँ 90 90 रुपीज अब अर्को छ फेरि तपाईले इन्स्योरेन्स प्रिमियम पेड गर्नु भएको छ इन्स्योरेन्स प्रिमियम अकाउन्ट डेबिट भनेर लेख्नुस् इन्स्योरेन्स प्रिमियम तपाईले इन्स्योरेन्स प्रिमियम अफ कम्पनी भेहिकल अकाउन्ट डेबिट भनेर लेख्न सक्नुहुन्छ इन्स्योरेन्स प्रिमियम मात्र लेख्दा पनि हुन्छ है त इन्स्योरेन्स प्रिमियम अफ कम्पनी VHICLE यो कुनै कुनै कम्पनीले यस्तो हुन्छ अब यो यहाँ दिइसकेपछि लेख्नु परिहाल्छ होइन जस्तै इन्सुरेन्स प्रिमियमहरू बैंक चार्जहरू जस्तै यिनीहरू त मिसलेनियस एक्सपेन्सेसहरू पनि देखाउँछ नि होइन सर हजुर मिसलेनियस एक्सपेन्सेसहरूमा पनि देखाउँछ नि त यो बैंक चार्जहरू यो इन्सुरेन्सहरू त इन्सुरेन्स त लगाउनु एक्सपेन्सेसहरू कुनै हेडिङमा देखाउँदा जस्तै यहाँ माथि नाम दिइसकेपछि त्यही नामबाट राख्नु पर्यो होइन यहाँ
तपाईले यहाँनिर इन्सुरेन्स प्रिमियम मात्र लेख्दा पनि हुन्छ कि यो यहाँनिर इन्सुरेन्स प्रिमियम मात्र लेखेर बिङ इन्सुरेन्स प्रिमियम कम्पनी भेहिकल एडजस्टेड भनेर लेख्न मिल्यो। तपाईले कसैले यो यति म पछाडिको यो लेख्दिनँ भन्दा पनि हुन्छ, यति नलेख्दा नि हुन्छ। इन्सुरेन्स प्रिमियम एकाउन्ट डेबिट टु ब्याङ्क भनेर बिङ हामी यहीँ आउँछ नि त, बिङ being insurance premium of company vehicle adjustment सक्यो। अमाउन्ट कति छ 1300 हैन। ल यसरी गर्नु होला। अरु कुनै क्वेशन छ नभएको भन्नुस् है। 6 को भएन भन्नु भएको थियो। ल 7 को सबैले गर्नुभयो। 7 को एउटा मिस्टेक छ है। 7 को त्यहाँ मिस्टेक छ एउटा क्वेशन। आन्सर मिल्दैन है 7 को। तपाईले त्यहाँ एउटा थप्दा पनि हुन्छ नत्र एउटाको त्यो ब्यालेन्समा डिक्रिज गर्दा पनि हुन्छ है। 8 को गर्नुभयो सबैले। 8 नम्बर को ल म 8 नम्बर को एक एक गरेर सोध्छु है। कसले कति कति गर्नु भएको छ। सर अघिको देखाइदिनु न स्क्रिनशट लिऊ। लिनु यति त हो। ल म 8 को क्वेशन पढ्न गए है। Following information is available for a company on December 31st, 2019 भनेर दिएको छ। बैंक ओभरड्राफ्ट एज पर हाम्रो अहिलेसम्म एउटा पनि क्वेशन ओभरड्राफ्टको गराएको थिएन। अरु केही हैन। ओभरड्राफ्ट भन्ने बित्तिकै माइनसमा राख्नुपर्छ भनेर बुझिया छ तपाई सबैले थाहा छ मलाई। बैंक ओभरड्राफ्ट एज पर क्याश बुक भनेर यहाँनिर अनएडजस्टेड ओभरड्राफ्ट एज पर क्याश बुक भनेर माइनसमा राख्ने अमाउन्ट। सेकेन्डमा हेर्नुस् त अ चेक इस्यु बाइ द फर्म अन डिसेम्बर 20। फर्मले चाहिँ चेक इस्यु गर्यो डिसेम्बर 20 मा। फेभर अफ अनुपमा इलेक्ट्रिक फर ₹4200 वाज नट प्रेजेन्टेड फर पेमेन्ट। प्रदीपजी यसको एन्ट्री भन्नुस् त अ चेक इस्यु बाइ द फर्म। हजुर सर। अनि डिसेम्बर 20 द फेभर अफ अनुपमा इलेक्ट्रिक फर ₹4200 वाज नट प्रेजेन्टेड फर पेमेन्ट। हामी यो भनेको पासबुकको एक्सपेन्सेस हो, क्याश बुकको एक्सपेन्सेस हो। क्याश बुकमा देखायो तर पासबुकमा देखाएको छैन। हो क्याश बुकको खर्च भयो तर अब यो पासबुकबाट के गर्नु पर्यो त हामीले अब यसलाई घटाउनु पर्यो। घटाउनु पर्यो एक्ज्याक्टली है। यो भनेको चेक इस्यु बट नट प्रेजेन्टेड फर पेमेन्ट भनेको चेक चाहिँ इस्यु गर्नुभयो तर अहिलेसम्म त्यो बैंकमा साटिएको छैन। त्यो ओभरड्राफ्टको केस भनिदिनु न के हो यो बुझ्न सक्छु। ओभरड्राफ्ट भनेको यो ब्यालेन्सलाई माइनसमा राख्ने। यो लिइसक्नु भयो होला सबैले। यहाँनिर अब अनएडजस्टेड ओभरड्राफ्ट एज पर क्याश बुक भन्ने अनि त्यो अमाउन्टलाई माइनसमा राखिदिने। सर यो अनि यो ब्यालेन्स नदिएको क्वेशन पनि हुँदो रहेछ हैन? हजुर यो ब्यालेन्स भनेर नदिएको भनेको जस्तै तपाईको यो ब्यालेन्स दिएको छैन भने अब यो तलको आउने भनेको त यो र यो इक्वल हो। यता अमाउन्ट राख्नुस्। अब यो अमाउन्टबाट माथिको माइनस वाला अमाउन्टलाई के गर्दिनुस् जोड्दिनुस्, यसलाई घटाइदिनुस्। बुझ्नुभयो? हैन मैले भनेको यो जुन अनएडजस्टेड ब्यालेन्स एज पर पासबुक क्याश बुक लेख्छौ नि हामीले यी ब्यालेन्सहरु पनि नदिएको क्वेशन पनि हुने रहेछ हैन? यो दुईटै एकदम एकदम हुन्छ नि। दुईटैको दिदैन, कुनै एउटाको नदिन सक्छ। यो दुईटै यो नदिएको भन्ने मतलब यो बराबरी भएर नदिएको होला नि हैन सर? पहिल्यै बराबर तलको बराबर हुन्छ नि त, त्यही भएर एउटा दिदैन के। हामीले एउटा त मजाले निकाल्न सकिहाल्छ नि। जस्तै 3 वटा भ्यालु मध्ये सरी हामीले 4 वटा भ्यालु एउटा फर्मुलामा तपाईले 4 वटा भेरिएबल हुन्छ अनि 3 वटा भेरिएबलकोले भ्यालु दिएर तेस्रोको चौथोको निकाल्न भने चाहिँ हामी निकाल्न सक्छौं। हो त्यस्तै हो के यो पनि है। गर्न सक्नुहुन्छ। 3 नम्बरमा हेर्नुस् त 8 को आईआई मा पढाइमा चेक फर
3250 deposited on December 21st but not yet collected and credited by the bank. म यो सोध्छु है ल महेश्वरीजीले भन्नुस् त चेक चाहिँ 3250 डिपोजिट गर्नुभयो तर कलेक्ट भएको छैन अरे ब्याङ्कमा, के भयो? पासबुकको इन्कम हो कि क्यासबुकको इन्कम हो? क्यासबुकको इन्कम। क्यासबुकको इन्कम भयो। चेक चाहिँ डिपोजिट गर्नुभयो तर अहिलेसम्म कलेक्ट गरे छैन ब्याङ्कले भनेको। अब हामीले यसलाई के गर्नु पर्यो? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदा पासबुकमा एड गर्नु पर्यो। पासबुकमा एड गर्नु पर्यो है। केमा एड गर्नु पर्यो भन्नुभयो? पासबुकमा। हो, पासबुकमा एड गर्नु पर्यो। ल आइबीमा हेर्नुहोस्, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कलेक्टेड बाई द बैंकर, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कलेक्टेड बाई द बैंकर एन्ड क्रेडिटेड इन द पासबुक अफ रुपिज 2700 बट नट रेकर्डेड इन क्यासबुक। ल दिनेशजीले भन्नुहोस्, इन्ट्रेस्ट चाहिँ इन्भेस्टमेन्टमा कलेक्ट गर्यो ब्याङ्कले, हजुर क्यासबुकमा रेकर्डै भएको छैन अरे। पासबुकको इन्कम भयो कि क्यासबुकको इन्कम भयो? यो त पासबुकको इन्कम भयो। अब के गर्नु पर्यो त यसलाई? क्यासबुकमा एड गर्नु पर्यो। क्यासबुकमा एड गर्नु पर्यो एक्ज्याक्टली है। ल बी नम्बरमा हेर्नुहोस्, 3 चेक टोटलिङ रुपिज 6800 वेयर सेन्ड फर डिपोजिट। तपाईले चाहिँ तीनवटा चेकको टोटलिङ भनेको 6800 रहेछ, डिपोजिटको लागि पठाउनु भयो 25 डिसेम्बरमा हैन। आउट अफ व्हिच अ चेक, जसमध्ये एउटा चेक चाहिँ 2300 को रहेछ, हैज बीन फाउन्ड डिसअनर्ड बट नट रेकर्डेड इन म्याड इन द क्यास बुक। तपाईले के भेटाउनु भयो भने एउटा चेक चाहिँ है 2300 has been found dishonored but not recorded in MAD cash। यो भनेको चाहिँ एउटा चेक चाहिँ तपाईले के भेटाउनु भयो 2300 को डिसअनर्ड भयो, बैंकले डिसअनर्ड गर्यो। त्यसको मतलब बैंकले डिसअनर्ड गर्नु भनेको पासबुकमा रेकर्ड नहुनु हो। तपाईले क्यासबुकमा त 6800 टोटलिङ तीनवटा चेकको गरिसक्नु भएको रहेछ, तर दियो बैंकले चाहिँ 2300 को चेक फिर्ता आयो। 2300 को फिर्ता आयो, त्यसलाई क्यासबुकमा लेस गर्नु पर्यो हैन सर? के भन्नुभयो? 2300 को चेक फिर्ता आयो हैन? 2300 को लागि चाहिँ हेलो 2300 को चेक चाहिँ फिर्ता आयो, मतलब त्यो बैंकमा रेकर्ड भएन क्या है, त्यो क्यासबुकमा मात्र रेकर्ड भयो। यो अब इरर भन्दा पनि यसको मतलब के बुझ्नुस् भनेपछि चेक पासबुकमा रेकर्ड भएन भनेर बुझ्नुस् क्या। पासबुकमा रेकर्ड भएन भने यो फिर्ताको चेक त जस्तै 6800 को चेक पठायो तीनटा गरी हैन सर ब्याङ्कमा। अब यो एउटा चेक चाहिँ 2300 को चाहिँ फिर्ता आयो क्या। 2300 को फिर्ता आएपछि ब्याङ्कमा फिर्ता गइसकेपछि पासबुकमा चाहिँ हामी तीनटै चेकको रेकर्ड गर्यौं 6800 को। 2300 को चेक फिर्ता आयो भनेपछि यो 2300 को चाहिँ रिभर्ट इन्ट्री गर्नुपर्छ होला नि त पासबुकमा, क्यासबुकमा। पासबुकमा त नसाटिने चेक के रेकर्ड गर्थ्यो? पासबुक यो के भयो? पासबुकमा इन्कम भयो कि पासबुकको के भयो? यो पासबुकमा 6800 क्यासबुकमै लेस गर्दिने नि। पासबुकमा त यो नसाटिने चेक किन रिटर्न आए रेकर्ड गर्छ? ब्याङ्कबाट त लेस गर्दा हुँदैन र। 2300 लाई क्यासबुकबाट लेस गर्नुपर्ने भन्नुभयो न? हो, हाम्रो भनाइ चाहिँ त्यही हो। अब यो कसरी गर्ने हो भने चेक चाहिँ 6800 को जम्मा गर्नु भएको थियो, जसमध्ये एउटा चेक चाहिँ बैंकले डिसअनर्ड गरिदियो। त्यो भनेको बैंकले जम्मा गरेन, क्यासबुकमा ओभर रेकर्ड भयो। त्यसको मतलब क्यासबुकमा कति रेकर्ड भयो त? 2300 रेकर्ड भयो हैन ओभर। भनेपछि यसलाई हामीले के पर्यो त? क्यासबुकबाट लेस गरिदिनु पर्यो। त्यही हो, 2300 लाई लेस गर्नु पर्यो। ल अर्को भिआई नम्बरमा हेर्नुस् है, एकदम बुझ्नु होला यो 3 चेक वाला। यो चाहिँ एकदम यसै घुमाए, अरु सबै क्वेशन सेम छ हैन, एउटा दुईटा पोइन्टहरु अलिअलि त्यसो गरेर दिन्छ, अरु के हैन, त्यही हुन्छ है। यो चाहिँ हामीले क्यासबुकबाट लेस गर्नु पर्यो।
VI यो 3 चेक बोलाको फेरि एकचोटि भनिदिनु न, मेरो नेट गरेर यसले बुझ्नु भएन कि सर। सर त्यो अहिलेको क्वेसन छ नि त्यो 3 चेक वाला छ नि सर। 3 चेक तपाईँले डिपोजिटको लागि ब्याङ्कमा पठाउनु भयो जसको टोटलिङ कति थियो 6800 थियो, 6800 थियो। जसले एउटा चेक 2300 को थियो, त्यो चेक चाहिँ ब्याङ्कले डिसनर गरिदियो। डिपोजिट हुनमा त्यो चेक भएन, डिपोजिट भएन भन्ने बुझ्नुस् के, 2300 चेक के भएन, डिपोजिट भएन। त्यसको मतलब तपाईले क्याश बुकमा चाहिँ 2300 बढी रेकर्ड गर्नुभयो। क्याश बुकमा बढी रेकर्ड हुनु भनेको ओभर रेकर्डेड भयो क्या, भनेपछि हामीले लेस कर दिनु पर्यो 2300 रुपैयाँ है। हजुर सर। ल अर्को हेर्नुस् VI नम्बरको, देयर वाज अ डेबिट अफ ₹80 फर बैंक चार्ज। अरे बैंक चार्ज भनेको के हो त, पासबुकको एक्सपेन्सेस हो। पासबुकको एक्सपेन्सेस हामी के गर्छौं त, पासबुकको एक्सपेन्सेस हामी के गर्छौं भन्नुस् त, क्याश बुकबाट गएर के गर्छौं, घटाउँछौँ। घटाउँछौं। निस्कन्छौँ। VI नम्बरमा हेर्नुस्, चेक फर ₹1350 इस्यु बट ओमिटेड टु बी रेकर्डेड इन क्याश बुक। अरे ल एउटाले भन्छ यो अन्जुले भन्नुस् त, सरी अनुजा, नाम पनि बार बार म मिस्टेक पढ्छु है। चेक चाहिँ तपाईले इस्यु गर्नु भएको थियो तर ओमिटेड टु बी रेकर्डेड इन क्याश बुक। अरे ल भन्नुस्, जे जान्नुहुन्छ त्यही भन्नुस् है। अनुजाजी भन्नुस् त, बोल्नुस् है। कहाँ जानुभयो, निन्द्रामा त हुनुहुन्न। अनमिका भन्नुस् त, विनिता, विनिता भन्नुस्, विनिता। सर मलाई ओमिटेडको मिनिङै कन्फ्युज भयो। ओमिटेड भने भुल्नु, फरगट। एक्चुअली सर बुकै का चेक फर ₹30,150 इस्यु, तपाईले चेक चाहिँ इस्यु गर्नुभयो है। हजुर। अहिलेसम्म हाम्रो जति पनि केस त्यो चेक इस्यु गर्दाखेरि हामी क्याश बुकको खर्च मान्थ्यौं, क्याश बुकको खर्च नै हो। तर तपाईले चेक त इस्यु गर्नुभयो, तर त्यही कुरा पास क्याश बुकमै रेकर्ड राख्न बिर्सिनु भयो। मतलब क्या, चेक क्याश बुकमै एड हुन्छ, लेस हुन्छ नि सर। यो सपोज अब पासबुकमा अलरेडी रेकर्ड हुन्छ नि त ब्याङ्कमा गइसकेपछि त। पासबुकको यो खर्च भएन त, अब क्याश बुकको खर्च भएन कि अब अहिले यो केसमा। अहिलेसम्म जति केस मैले भनेको थिएँ नि, कुनै पनि कुराहरू घुमाएर दिदिन सक्छ क्या। जस्तै अब हेर्नुहोस् त, अहिलेसम्म हामी चेक इस्यु बट नट प्रेजेन्टेड फर पेमेन्ट भन्थ्यौँ, चेक चाहिँ इस्यु गर्ने तर अहिलेसम्म पेमेन्ट भएको छैन। चेक इस्यु गर्ने बित्तिकै क्याश बुकको खर्च भयो, तर त्यसले के भन्थ्यो, क्याश बुकमै रेकर्ड भएको छैन भन्थ्यो क्या। अनि क्याश बुक इस्यु गर्यो बट रेकर्ड भएन। तपाईले यस्तो बुझ्नुस् के, यहाँनिर क्याश बुकमा रेकर्ड भएन अनि पासबुकमा रेकर्ड भएन भन्ने कुरा नबुझ्नुस्। क्याश बुकमा रेकर्ड भएको छैन त्यसको मतलब पासबुकमा रेकर्ड भइसकेको रहेछ भनेर बुझिन्छ क्या। पासबुकमा रेकर्ड भइसकेको कुरा पासबुकको खर्च भयो, त्यो पेमेन्ट भन्ने त खर्च हो नि त। अब क्याश बुकमा चाहिँ क्याश बुक घटाउनु पर्ने भयो, पासबुकको खर्च भयो, त्यही भएर क्याश बुकमा आएर के गर्नु पर्यो, यसलाई घटाउनु पर्यो। त्यति हो है। तपाईले अब यसको जनरल एन्ट्री गराउन सकिहाल्नुहुन्छ। ल अनि यसमा एडजस्टेड ब्यालेन्स दिएको छैन, त्यो अब त्यसरी निकाल्न सकिहाल्नुहुन्छ। माइनसमा आएपछि ओभरड्राफ्ट भनेर राख्नु होला, प्लसमा आएपछि ब्यालेन्स एज पर अब के को है। सकिन्छ, मलाई लाग्छ गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडिको तपाईहरुले अब कसैले सोध्नु भएन, सोधेपछि 7 नम्बरको 3 को एकचोटी भन्दिनु न फेरि। के को कस्तो लाग्यो तर म यसमा झुक्किए। के को भन्नुस् त, यो 7 नम्बरको 3 को 7 नम्बरको 3 को त्यसको म क्वेशनै पढाएको थिएन, मैले यो क्वेशन नै पढाएको थिएन है। 7 को 3 भन्नु इरर्स भन्नेवाला। Error check number 645305 was correctly issued by the company. कम्पनीले चाहिँ चेक इस्यु गरेको थियो। कम्पनी भनेको तपाई क्याश बुकमा रेकर्ड राख्ने कुरा भनेर बुझ्नु होला है त।
हजुर हुन्छ। ओके 1,22,600 को तपाईले चेक इस्यु गर्नु भएको रहेछ है एन्ड वाज करेक्टली पेड बाइ द बैंक। बैंकले पनि पेड गरिहाल्यो अरे। अब हेर्नुस् है त्यसपछि हाउएभर द कम्पनी इन इट्स बुक्स रेकर्डेड एज रुपिज 1,26,200। कम्पनी बुक भनेको के हो त? क्यास बुक हो कि होइन? हो सर। 1,22,600 को पेमेन्ट गर्दाखेरि तपाईले रेकर्ड चाहिँ कतिको गर्नुभयो त? 1,26,200 को गर्नुभयो। ओभर रेकर्ड भयो कि अन्डर रेकर्ड भयो? ओभर। कति ओभर भयो हेर्नुस् त, डिडक्ट गर्नुस् त त्यहाँबाट। 1,00,000 कति भयो? 3,600। 3,600 ओभर रेकर्ड भयो। केमा ओभर भयो? अब मलाई भन्नुस् त यो क्याश बुक इरर हो कि बैंक इरर हो? यो क्यास बुक इरर हो। क्याश बुकको इररले तपाईको बैंक ब्यालेन्स इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? इन्क्रिज भएको छ। गइयो नि दिनेशजी, तपाईले पेमेन्ट गर्दाखेरि बैंक ब्यालेन्स कम रेकर्ड राख्नुपर्ने ठाउँमा बढी रेकर्ड राखिदिनु भयो क्या? भनेपछि को केसमा बैंक ब्यालेन्स डिक्रिज भएन? डिक्रिज भएको छ। अब एड गरिदिनु पर्यो यसलाई है त। क्याश बुक इरर भनेर ब्र्याकेटमा द्याट इज रिड्युस दि बैंक ब्यालेन्स भनेर एड गरिदिनुस् 3,600। ओके बुकमै एड गर्ने हुन्छ। क्यास बुकमै एड गरिदिने। हस्। यसमा एउटा कुरा छुट्या छ, तपाईहरुले एउटा थप दिदा पनि हुन्छ। यो क्वेशनमा एउटा थप दिनुस्, कसैले थप दिदा पनि हुन्छ। नथप्नु हुन्छ भने चाहिँ त्यो माथिको एउटा ब्यालेन्स मिल्दैन है। एउटामा 99,000 आउँछ, एउटामा 99,100 आउँछ आई थिंक। मिस्टेक हो त्यो, केही छैन। तपाईले माथि त्यो जुन दिएको छ नि ओभर यो उसको ब्यालेन्स, त्यसमा 100 ले घटाइदिनु होला नि, केही हुँदैन है। ल ठिक छ, यो गर्नुस्। अनि भोलिबाट हामी क्याश फ्लो स्टेटमेन्ट पढ्छौँ है। यसको गर्नुस्, भएन भने सोध्नु होला भोलि, केही छैन। 5-7 मिनेट सोध्न मिल्यो र प्र्याक्टिस चाहिँ गर्नुस् है। है ल आजलाई म क्लास इन गर्छु है त। टाइम भइसक्यो, अब उता क्लास टाइम भयो। हुन्छ हुन्छ सर। हैव अ गुड डे।